खै निकाल्नु त एकचोटि 15 केजी पुग्यो 10 भने आमा फेरि निकाल्नु पर्ने 14 कि 15 4 केजी निकाल्नु पर्यो यो त पाराले त यो सबै के गर्नु सामान अर्दैन यति होइन अब के पनि किन्नु छैन हैन ओ ब्याग किने हैन ब्याग त उसमा बोक्ने हो हजुर ब्याग पछाडी बोक्ने हो यसमा 4 केजी के निकाल्ने होइन अनि के लुगा हटाउनु पर्यो पुरा कतै अनि उता कतै घुम्न जानु पर्यो भने ब्याग चाहिँदैन ब्याग त लानु पर्छ हो नि मैले सम्झाइदिएँ यो लुगामा मैले के गर्ने अब खुब लुगा साँचेर राख्थेँ ल यस्तो हुन्छ कि हेर त्यहाँ लुगा थुप्रो बेडसिट पनि एउटा भन्दा हाले छैन ऊ अर्को हाल्नै बाँकी थियो त्यहाँ ल के निकाल्ने के पो नर्ला रुली बस्ती केजीको कति तिर्नुपर्छ पैसा तिर्यो भने लान चाहिँ मिल्छ फेरि मिल्दैन भने ऊ फालिदिन्छ अरे भने त्यसो भए निकालौँ बाबाले कुरियर गरौँला त्यसले पुरानो कुन चाहिँ के हो नलाई नि त्यही गर्नु कुर्ता दसैँमा लाउने भनेर हाले होइन त्यो त राम्रो हो यो त्यो नि राम्रो हो है नानी सबै राम्रो जति हाले हाल्न त होइन तातो तातो त्यो त अलिक राम्रो हुन्छ नि त त्यो नि राम्रो अरे चल्छ हटाउँ मैले त भनेको थियो कुन यो हटाउनु यो हट्नु यो साँदा के पनि वेट छैन 14 केजी छ यहाँ के हटाउँ त्यो ढुसीको नै चाहिँ तोरालु ल के हटाउने यसबाट हटाउनु पर्यो होइन यो हटाएँ 1 केजी अझै 2-3 केजी हटाउनु पर्यो के हटाउनु जुत्ता हटाउनु मिलेन त्यही पुरानै के हटाउनु के हटाउनु नानी हेर त बढी हो अझै कति छ सामान कहाँ हाल्यो त्यो जुत्ता चाहिँ कहाँ हालिन्छ अब अर्कोमा अझै कुकर पनि छ ऊ त्यो पनि छ अझै 13 केजी 1 केजी नि घटे छैन ए छ 13 केजी जसरी राखे नि उस्तै हुँदो रहेछ तर सामान थोरै भयो जस्तो लाग्छ टिकटमा हजुर सामान थोरै कति केजी भने अरे 10 केजी छ एकचोटि टिकटको फोटो हेर त होइन के? टिकटको फोटो दे त मलाई मेरो फोन दे नि हुन्छ कहाँ हो यो ब्यागमा हो मेरो फोन कहाँ छ कस्तो आनन्दले सुते है 3 जनै होइन अहिले त यो मेरो फोन होइन हिजो भर्खर मैले त्यो भन्दा के भन्थ्यो टेन्सन भयो के अन्त डोरो बस्ने हो भन्दा भनेर भने अब त नयाँ मोबाइल पाइहाल्यो थोत्रो त हेर्दिनँ नि ऊ मलाई यहाँ ल्याइदियो ऊ त्यही त हो नि तपाईँको रातो कभर भएको देऊ न मैले नि सुनेको थिएँ गाडीमा त्यस्तो भन्नु
तिम्रो फोटो छैन छैन जा कुद्दा कता मान्छे के खा त अनि हालिदिन्छु अब फाल्दिउ न मलाई सुत्न द्याऊ हेर्नु यो मेरो लुगामा के गर्ने मैले लगाएको चाहिँ एक सुत्न द्या होइन उठिरहनु द्या सुत भने निद भने खाएर आफू सुत्न पाएन 25 ए एउटामा 25 एउटामा 10 एउटामा 7 रहेछ त्यसमा 25 हटाउनु पर्ने रहेछ त्यतिकै 20 भनेर यसमा 10 है हो अनि अघि 20 भन्दा माथि त अब कहाँबाट राख्ने थिए अब म मिलाउँछु फेरि फेरि निकाल्ने भोलि अब त्यसले सामान सबै ल्याइसकेर ए जा ज्याउलाई चाहिँ यो कसले नआउनु गरेको यो देऊ यहाँ देऊ मलाई ग्रिटिङ पागल ए मन टाउको दुइसक्यो यो यो हैन उसे त अट्याए नि एउटी ना यो लुगा मैले एकचोटि लगाएको छैन है मैले लाग्थेँ पहिला पहिला छैन तपाईले 2-3 चोटि एकचोटि हो कि खै यो सबै लुगा नफाल्दा नि यहाँ सुटकेस मान्छेले लुगा यो ठाउँमा राखेर हाल्नु ऊ अझै त्यत्रो साँची बाँकी है अब नि भएन भने चाहिँ म कुर्दिन्छु यसलाई यसलाई कुट्ने हो कि मलाई कुट्ने हो थाहा छैन अहिले म सुते भनेर त्यही मलाई गाली गर्नु उसको रिस आउँछ त्यसलाई कुटेर अनि त्यो बिगार्ने होला अनि फेरि अनि अर्को तनाव तपाईँको यो ब्लाउज यो लाने भनेर ल्याएको अटेन के गर्नु त अब चिप्स खानुपर्छ खाऊ खाऊ त्यो जोख त कति रहेछ त्यो चाहिँ चिप्स जोख छोडा चिप्स हटाऊ कति ज्यारो चिप्स हटाऊ न 13 केजी घट्दै घट्दैन कति टेन्सन लिनु बिचरा सुत्ता अहिले गाली गर्छन् सबै न्यू आइसक्यो थोत्रा बिग्रेर के भयो त अब पुरानो मोबाइल होइन उसलाई त सबै न्यू न्यू आइसक्यो ल अझै 11 केजी छ्या कति निकाल्नु